नमस्कार। द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवाद समाधान उन्मुख छ कि छैन भन्ने विषयमा अनेक अड्कलबाजीहरू आइरहेका छन्। घोषणा गरिएको र जारी रहेको स्थायी कमिटी बैठक रोकिएको छ, केही समय पर सारिएको छ। बैठक टर्दै जाने सर्दै जाने प्रक्रिया रोकिएको छैन। कम्युनिस्ट पार्टीले विशेष गरी आफूलाई कमिटी प्रणाली अन्तर्गत चल्ने पार्टी भने तापनि नेपाल कम्युनिस्ट पार्टीभित्र कमिटी प्रणाली करिब करिब अवरुद्ध जस्तो देखिन्छ। एक थरीले नेतृत्व चेन्ज गर्ने हो भने महाधिवेशनमा जानुपर्ने र सरकार फेर्नुपर्ने हो भने निर्वाचनमा जानुपर्ने विषयमा बहस गरिरहेका छन्। तर नेकपा भित्रको राजनैतिक समस्या के हो भन्ने विषयमा र यसको समाधान कसरी हुन्छ भन्ने विषयमा थुप्रै अन्योल छन्। पार्टी फुट्छ वा सग्लो रहन्छ। पार्टीले आफ्नो घोषणा गरेको समाजवादको उद्देश्य तर्फ नै अगाडि बढ्छ वा यो उद्देश्य स्थगनमै पर्छन् र पार्टीभित्र सत्ता सङ्घर्ष मात्र प्रमुख बन्छ त? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ नेकपाका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले विषयवस्तु त उठान गरेँ, करिब करिब हामी यिनै कुराको सेरोफेरोमा कुराकानी गर्नेछौँ। एउटा रिपोर्ट हेरौँ। लीलामणि पोखरेल, स्थायी कमिटी सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा। लीलामणि पोखरेल सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सरकार र संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट अर्थात् एमसिसीको खरो आलोचना गर्दै आउनु भएको छ। नेकपाको स्थायी कमिटी सदस्य समेत रहनुभएका पोखरेल एमसिसी मार्फत नेपाललाई दीर्घकालीन रूपमा नयाँ प्रकृतिको उपनिवेशमा जोड्न खोजिएको बताउँदै आउनु भएको छ। पछिल्लो समय पार्टीभित्र जारी विवादबारे नेता पोखरेलले पार्टी र सङ्गठनभन्दा माथि कोही पनि हुन नसक्ने भन्दै सबैले पार्टी कमिटीको निर्णयबाट चल्नुपर्ने धारणा राख्दै आउनु भएको छ। नेकपाभित्र विचार एवं सिद्धान्तको बढी वकालत गर्ने र यी दुवैलाई व्यवहारसँग जोड्ने सवालमा निरन्तर जोड दिँदै आउनुभएका पोखरेल आफूलाई विधि र पद्धतिको पक्षपाती नेताका रूपमा प्रस्तुत गर्दै आउनु भएको छ। पछिल्लो समय मुलुकको सबैभन्दा ठुलो र सत्ताको बागडोर सम्हालिरहेको दल नेकपामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका भिन्नाभिन्नै अडानले पार्टी नै फुटको सङ्घारमा पुगेको विश्लेषण भइरहेको छ। अध्यक्षद्वयको अडानकै कारण नेकपाको बैठक पटक पटक सरिरहेको छ। सहमतिको कुनै गुन्जायस देखिएको छैन। दोस्रो तहका नेता छलफलमा त जुटिरहेका छन्, तर कार्यकर्ता तहमा स्पष्ट पक्षधरता छुट्टिएर ध्रुवीकरण बढिरहेको छ। नेकपामा कार्यकर्ता मात्रै नभई समग्र नेपाली राजनीति गम्भीर सङ्कटमा फसेको नेकपाको बैठक परपर धकेलिरहनुको कारण र मुख्य दुई नेताको बीचमा सहमति या विग्रह के हुन्छ भन्ने प्रश्नको वरिपरि घुमिरहेको छ। आम जनता नेकपामा देखिएको विग्रहको सङ्केतले कतै मुलुकको भविष्य नै सङ्कटमा पर्ने त होइन भनेर आशंका गरिरहेका छन्। यस्तो कठिन घडीमा विधि, पद्धति र सहमतिको निरन्तर वकालत गर्दै आइरहनुभएका लीलामणि पोखरेल जस्ता नेताहरूको भूमिका प्रभावकारी बन्न नसकिरहेको नेकपा वृत्तमै टिप्पणी सुनिने गरेको छ। नेता पोखरेल वचनमा जति प्रखर हुनुहुन्छ, पार्टी संयोजनमा पनि त्यत्तिकै प्रबल हुनुपर्ने जनताको अपेक्षा छ। मैले सुरुमै पनि भने कमिटी प्रणालीबाट अगाडि बढ्नुपर्ने नेकपा कमिटी प्रणाली करिब अवरुद्ध जस्तो छ। अलिकति पृष्ठभूमि कोट्याउन चाहन्छु। जस्तो कि एकता हुँदै दुई अध्यक्षको सहमति भन्ने भयो र उहाँहरूका केही विश्वास पात्र जम्मा 4 जना बसेर एकता भयो। उहाँहरूले एकता पछाडि सार्वजनिक भएको एउटा डकुमेन्टमा आलो पालो नेतृत्व गर्ने भन्ने त्यसका बुदाहरूमध्ये एउटा बुदा थियो। तर छिटै कमिटी टुङ्ग्याउने, एकता टुङ्ग्याउने भन्ने कुरा चाहिँ यसका सबै कामहरू टुङ्गिएका छैनन्। विधान बन्यो, विधानले जुन हिसाबले बैठक कमिटी चलाउने भनेर भन्यो त्यो पनि भइरहेको छैन र एक्कासी अहिले फेरि सत्ता सङ्घर्षको एउटा चरम स्थितिमा बैठकै छोडेर प्रधानमन्त्री एवं अब अध्यक्ष हिँड्नुपर्ने सम्मको अवस्था र अब पार्टी सग्लो रहँदैन भन्ने हिसाबको आशयका विभिन्न समाचार र यो वा त्यो कोणका मान्छेहरूले लेखिरहेको बोलिरहेको परिप्रेक्ष्यमा यो विषयवस्तु के हो? नेकपामा अब कमिटी प्रणाली सकिएको हो? असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भयो तपाईँले। हामी ऐतिहासिक आवश्यकताले एकताबद्ध भएका हौँ।
हामी अलग अलग कार्यप्रणाली, अलग अलग सङ्गठनात्मक प्रणाली, अलग अलग कतिपय वैचारिक मामलामा पनि भिन्नता भएका, मूलभूत सिद्धान्तमा एकरूपता देखा पर्ने तर कार्यप्रणालीमा भिन्नता भएको दुई पार्टीको बीच ऐतिहासिक आवश्यकताले एकतामा आउनका निम्ति हामीलाई बाध्य पारेको हो। यसरी बुझ्नुपर्छ। पहिले रहरभन्दा पनि हामी परिस्थितिको उपजका रूपमा एकीकरणको प्रक्रियामा आइपुगेका हौँ। नयाँ संविधान जारी गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। अब यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ त, कसरी गर्ने त भन्ने सन्दर्भमा हामीले यो एकीकरणलाई महसुस गऱ्यौँ। दुवै पक्षले महसुस गरेर हामी एकीकरणमा जाउँ भनेर भन्यौँ। एकीकरणमा जाने बेलामा हामीले हाम्रा हिजोका केही मान्यताहरूलाई स्थगित गरेका छौँ, जस्तो माओवाद, बहुदलीय जनवाद, जे मान्यता थिए होइन, ती कुराहरूलाई स्थगित गरेका छौँ अहिले हामी कहिले भन्दाखेरि महाधिवेशनको बेलामा त्यसलाई वैचारिक बहसका रूपमा अगाडि सार्ने भनेर हामी अगाडि आएका हौँ। अब हामीले तात्कालिक कार्यप्रणालीका सन्दर्भमा केही हामीले सम्झौता गरेको हो, अवश्य पनि गरेको। दुईटा पार्टीका बीचमा पार्टी सञ्चालन, व्यक्तिलाई हामीले प्रमुख त बनायौँ तर कार्यविधिलाई हामीले के बनाएका हौँ भन्दाखेरि दुईजनाको हामीले लिडरसिपको रूपमा पनि मान्यौँ, दुईजनालाई मुख्य लिडरसिप। त्यो यसको तात्पर्य यो होइन कि पार्टीका कुनै पनि सङ्गठनात्मक संरचनाहरूमा आवश्यक साङ्गठनिक प्रक्रियाद्वारा निर्णय गर्ने प्रक्रियालाई अवरुद्ध गरेर दुईजना मात्रै सर्वेसर्वा बनाएको चाहिँ होइन। तर परिस्थिति त्यही देखियो। म त्यही भन्दैछु। किन अब यो कार्यप्रणाली, किनभने हाम्रो कमिटी ठुलो भयो, एकीकरण प्रक्रियामा जाँदाखेरि ठुलो कमिटी भयो। ठुलो कमिटी भएपछि ठुलो कमिटीका बैठकहरू सहज नहुने स्थितिमा अनि त्यो कमिटीको कार्यप्रणालीमा हामी कहाँ पुग्यौँ त भनेर भन्दाखेरि हामीले 450 को केन्द्रीय कमिटी छ, सबै समयमा बस्न सम्भव छैन। निर्णय प्रक्रियामा बहस गरेर निष्कर्ष निकाल्नका निम्ति पनि अलि जटिल हुने भयो। त्यस कारणले त्यसको बनाउनु पर्ने पिबी पनि लगभग 150 जतिको हुन जान्छ। त्यस कारणले स्थायी समिति भनेर तत्कालै निर्माण गरियो, जसमा 45 जनाको हाम्रो मेम्बर थियो। स्थायी समितिलाई एक किसिमले तात्कालिक अवस्थामा केन्द्रीय कमिटीले गर्नुपर्ने जम्मै कार्यभारहरू स्थायी समितिले गर्ने, त्यो राजनैतिक समिति पनि हो। स्थायी समिति भनेको राजनैतिक निर्णय गर्ने समिति पनि हो। र सँगसँगै साथी हामीले चाहिँ नि सचिवालय भनेर भन्छ, त्यो वास्तवमा सचिवालय भनेको स्थायी समितिले गरेको वा केन्द्रीय समितिले गरेका निर्णयहरूको कार्यान्वयन गर्ने त्यो संरचना हो। अब दुईटा अध्यक्षको बिचको समझदारी कायम गर्दै कमिटी प्रणाली अन्तर्गत लिएर आएर त्यसलाई इन्डोर्स गर्ने, कमिटी प्रणालीले त्यसलाई टुङ्ग्याउने हामीले विधिको त्यो चाहिँ नि एप्रुभ गरेको, हामीले स्वीकार गरेको विधि थियो। अब कस्तो देखियो त कार्यप्रणाली भन्दाखेरि हामी कम्युनिस्ट पार्टीको कार्यप्रणालीभन्दा भिन्न ढङ्गले जनवादी केन्द्रीयताको अभ्यास भनेर भन्छ नि, जनवाद र निर्णय गरिएका प्रक्रियालाई केन्द्रीय रूपमा त्यसलाई लागू गर्नका निम्ति आफ्ना आफ्ना संयन्त्र र सङ्गठनहरू सञ्चालन गर्ने। अब त्यसको सामूहिक निर्णय अथवा कलेक्टिभ लिडरसिपको प्रश्न, कलेक्टिभ लिडरसिप दायित्व कस्तो हुँदा नि इन्डिभिजुअल दायित्व, सामूहिक निर्णय व्यक्तिगत दायित्व, उत्तरदायित्व, यो विधिलाई अभ्यास गर्ने कम्युनिस्ट पार्टीको विधि हो। अब यो विधि के भयो त भन्दाखेरि हामी कस्तो भयो, एकतालाई सम्पूर्णता दिने सन्दर्भमा हाम्रो सङ्क्रमणकाल धेरै लामो भयो। हामीले सोचेको त 3 महिनाभित्र हो एकीकरण प्रक्रियालाई टुङ्ग्याउने। कमिटीहरू 3 महिना पछाडि कमिटीहरू फङ्सन गर्छन्, तलदेखि माथिसम्मको कमिटी प्रणाली अन्तर्गत यो संरचनाहरू पुरा हुन्छन् र ती कमिटीले काम सुरु गर्दछन् भनेर हामीले प्रारम्भमा हामीले तय गरेको नीति भनेर 3 महिनाभित्र एकीकरण प्रक्रिया सम्पन्न गर्ने भने हो नि त। अब 3 महिनामा भएन, किन भएन भन्ने कुराहरूको आजको मूल्याङ्कन हो। किन भएन त? आज 2 वर्ष बितिसक्यो, 2 वर्ष भने 24-25 महिना बितिसक्यो। किन भएन त भन्दाखेरि सायद हामी हाम्रो कार्यप्रणाली, हाम्रो विधि पद्धतिबाट हामी च्युत हुँदै गएका थियौँ, जसको प्रतिबिम्ब
एकीकरण पछाडि हाम्रो देखा पर्यो। तर एउटा प्रश्न यो हाम्रो- सँगसँगै उठ्छ नि, म तपाईँलाई यसैमा जोड दिन्छु सजिलोको लागि। जस्तो कि एकता हुँदैखेरि पनि सिङ्गो यता पूर्व साबिक एमाले पङ्क्ति र माओवादी पङ्क्ति दुईटै आफ्नो किसिमको एउटा प्रतिस्पर्धामा, आफ्नो किसिमको आक्षेपमा वा विचारधारात्मक वा राजनैतिक सङ्घर्षमा देखिन्थ्यो। एक्कासी अचानक जसरी एकताको घोषणा भयो त्यही त मैले अध्यक्ष मात्रै मिलेर, त्यो पनि त माओवादी वा एमालेको केन्द्रीय कमिटीमा छलफल गरेर विशेष अधिवेशन बोलाएर त्यहाँ कार्यकर्ता पङ्क्तिहरूको संलग्नताका आधारमा गरिएको थियो भने त्यो एउटा जनवादी केन्द्रीयताको विधि हुन्थ्यो होला। तपाईँले भने त्यो जनवाद सबै बन्द गरियो र लिडरसिपको अघि परिस्थितिको उपज थियो जुन एकता भन्नुभयो, त्यो चाहिँ दुई नेताहरूको, ठुलो पार्टीको ठुलो नेता हुने कसैको चाहना, ठुलो पार्टीको बहुमतको प्रधानमन्त्री हुने कसैको चाहनालाई, त्यो स्वार्थलाई पुरा गराउने हिसाबले भएको एकता पनि भन्छन् नि मान्छेले। के भन्नुहुन्छ? सबै कुराहरू आशंकाका कुराहरूका बारेमा भन्दा पनि हाम्रा सकारात्मक कुराहरूलाई हामीले सबभन्दा बढ्ता लिनु पर्छ। तर आज त सङ्कट आयो नि त मैले बुझेको छु मैले त्यो सकारात्मक कुरालाई हामीले बढी लिने, नकारात्मक मानसिक अवस्था अथवा आकाङ्क्षा यी कुराहरूलाई अलिकति गौण। तर सतहमा जे प्रकट भएको छ त्यसको जवाबदेहिता त होला नि। म एकदमै त्यस कुरामा म क्लियरली नै भन्छु, म प्रष्टै भन्दछु है। माओवादी जनयुद्धबाट आएको एउटा शक्ति, एउटा अर्कै अभ्यास गरेर आएको, एमाले शान्ति प्रक्रियामा संसदीय अभ्यास गरेर आएको शक्ति। हाम्रो अगाडि एउटा परिवर्तन आयो, ठुलो परिवर्तन भयो, ठुलो परिवर्तन हो। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नु भनेको एक किसिम ठुलो परिवर्तन हो। कम्युनिस्ट पार्टीले सोचेअनुसारको रेभोल्युसनको सम्पन्न पछाडि आएको राजनीतिक प्रणाली होइन, म क्याटेगोरिकली भन्छु। कम्युनिस्ट पार्टीले वर्ग सङ्घर्षको माध्यमबाट त्यति बेलासम्म हामीले जनताको जनवाद स्थापना गर्ने अथवा के अरे जनवादी क्रान्ति सम्पन्न गर्ने सोच बनाएका थियौँ नि त। त्यो अथवा समाजवादी क्रान्ति सम्पन्न गर्ने, राज्य सत्ताको पुनर्संरचना, सम्पूर्ण राज्य सत्ताको पुनर्संरचना गरेर मात्रै हामीले समाजवादको विकासमा अगाडि जान सकिन्छ भन्ने मान्यता थियो। त्यो हाम्रा अगाडि परिस्थितिले हामीलाई के गर्थ्यो भने हामीले सोचेभन्दा चाँडै, यो त हिजोको कुरा भयो, त्यही त सोचेभन्दा हामीले चाँडै आयो। चाँडै आइसकेपछि अब हामीलाई आवश्यकता के भयो त भन्दाखेरि हामी कस्तो पनि स्थितिमा पुगिरहेछौँ भन्दाखेरि नेपाली आम जनताले आमूल परिवर्तन खोजेको, राजनैतिक दलहरूले त्यो आमूल परिवर्तनलाई ठिक ढङ्गले लिडरसिप दिन नसकिरहेको स्थिति रहेछ भन्ने कुरा बुझ्नु पर्दछ। यो अहिले जे हाम्रा अगाडि आइरहेको समस्याहरू त्यो हामीले त्यो बुझ्नुपर्छ। शक्ति सन्तुलनको स्थितिमा हामी संसदवादी पुँजीवादीहरूसँग कम्प्रोमाइज गरेर सेमी पार्लियामेन्ट्री सिस्टम, सेमी वेस्ट मिनिस्टर मोडल, सेमी भन्दैछु मैले, सेमी वेस्ट मिनिस्टर मोडल अख्तियार गर्न पुग्यौँ। त्यो किन गर्न पुग्यौँ त भन्दाखेरि हामीले फेडरलिजम, त्यो हिजोको वेस्ट मिनिस्टर मोडल अन्तर्गतको थिएन है। सँगसँगै अब त्यो फेडरलिजमभित्र पनि हामी के गर्यौँ त भन्दाखेरि फेरि संसदीय व्यवस्थाको जुन प्रकारको विधि हुन्छ नि त्योभन्दा फरक गरेर हामीले तीनवटा सरकारको अवधारणा बनायौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। तर मेरो प्रश्न चाहिँ म तपाईँको प्रश्नमा जुन यो प्रणालीका विषयमा भन्दै हुनुहुन्छ नि, मैले त्यसैले त्यो प्रणालीलाई ठिकठाक पार्न त्यो कुन वर्गको पक्षमा लाउने भन्ने त्यो एजेन्सी त पार्टी हो नि त। पार्टी नै किन भद्रगोल छ? हो, त्यही कुरा म भन्दैछु। हामी त्यहाँ आइसकेपछि के गर्यौँ भने हाम्रो परिवर्तित परिस्थितिमा हाम्रो विचार र तात्कालिक परिस्थितिमा आएको राजनैतिक प्रणालीलाई हामीले कसरी लैजाने भन्ने कुरा हामी अलमल परेका छौँ। एकदम पार्टी अलमलिएकै हो। पार्टीले डकुमेन्टमा भन्छ हामी समाजवादमा जाने, समाजवादी क्रान्ति सम्पन्न गर्ने, हामीले नयाँ जनवादलाई विशिष्ट ढङ्गले बेग्लै तरिकाले हामीले पुरा गऱ्यौँ र केही बाँकी छन्। जुन कुराहरू हामी समाजवादी क्रान्तिका दौरानमा हल गर्दै जान्छौँ। तर अहिले गइहाल्दैन, अहिले होइन, त्यसको भ्रूण त तयार पार्ने समाजवाद ओरिएन्टेड भन्यो क्या। अनि त्यो नै गन्जागोल छ दस्तावेज। म त्यही भन्दैछु त, त्यो मात्रै गन्जागोल भएन, संविधानमै हामीले लेख्यौँ समाजवाद राइटिस्टहरूलाई समेत सहमति गरेर पार्लियामेन्ट्री सिस्टम मात्रै मान्ने, पुँजीवादी प्रणालीले मात्रै मान्नेलाई पनि सहमति गराएर संविधानमा के अरे समाजवाद उन्मुख समाज निर्माण गर्ने भने संविधानमा लेख्यौँ। समाजवादको परिभाषा यो त प्रणाली राजकीय हिसाबले प्रणालीमा स्थापित गर्न खोजिएका केही प्रयत्न होला, तर पार्टी चाहिँ मलाई त्यही हामी त्यहाँ पुगिसकेपछि हाम्रो आचरण र हाम्रो सिद्धान्त, हाम्रा पार्टीका डकुमेन्ट, हामीले निर्माण गरेको संविधान
राजनैतिक परिस्थितिमा हामीले काम गर्नु परेको स्थिति र हाम्रा आफ्ना मानसिकता यी चारवटा चिजले के गरिदियो त भन्दाखेरि हामीले जहाँ जानुपर्ने जुन वर्गको हितको पक्षमा हामीले आवाज उठाउँदै आएका थियौँ र सङ्घर्ष गरेका थियौँ त्यो वर्गलाई बिर्सेर हामी अर्को दिशातिर पुग्यौँ। भनेको तपाईँले के सिद्धान्तको दुनियाँ अलग, व्यवहारको दुनियाँ अलग भयो। एकदम एक्ज्याक्टली त्यही हो। सिद्धान्तको दुनियाँ अलग, व्यवहारको दुनियाँ। हामी के भन्यौँ, के भन्नु पुग्यौँ एकछिन। अब एकछिन हुन्छ कि सिद्धान्तको दुनियाँ अलग, व्यवहारको दुनियाँ त्यसैले डेभिएसन हुन्छ भने त्यसैले हो डेभिएसन। किन मैले त्यो कुराहरू भन्दै थिएँ भन्दाखेरि हामीले के गर्यौँ, संविधान निर्माण गरिसकेपछि हामी के भनेर भाषण गऱ्यौँ त भन्दाखेरि हामीले राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ, अब आर्थिक क्रान्ति भनेर। के म त सुरुदेखि नै यो कुराहरूको म उसमा छैन, सन्तुष्ट छैन। राजनीतिक क्रान्ति सक्यौँ भन्ने बित्तिकै वर्ग सङ्घर्ष सकियो भन्ने हुन्छ। आर्थिक क्रान्ति मात्रै के भने उत्पादनलाई वृद्धि दिन्छ। तर दस्तावेजमा राजनीतिक क्रान्ति सकियो भन्ने आशयको छैन। पछिल्लो एउटा दस्तावेजमा छ र दस्तावेज भनेपछि त सिद्धान्तमै समस्या भयो नि। हो, हामीले पछिल्लो दस्तावेजमा हामीले कहाँनिर छ भन्दाखेरि हामीले बहुलतालाई स्वीकार गरेका छौँ। प्लुरलिज्म, बहुलवादलाई हामीले स्वीकार गऱ्यौँ। बहुलवाद र द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद विपरीत तत्त्वहरू। मार्क्सवाद र बहुलवाद एक ठाउँ बस्नै सक्दैनन्, एक ठाउँ रहनै सक्दैनन्। तर हामीले हाम्रो डकुमेन्टमा हामीले अनुचित प्रकारले हामीले सम्झौता गरेका छौँ कि बहुलवाद पनि राखेका छौँ। भनेपछि यहाँले भनेको कुरा त सिद्धान्त फरक, व्यवहार फरक होइन। सिद्धान्त नै गोलमाल भयो। सिद्धान्तमा पनि हामी गोलमालमा गयौँ क्या। हामीले अहिलेको म्यानेज गर्न हामीले प्राप्त गरेकोलाई यसलाई राजनैतिक रूपले यो चिजलाई ग्रहण गर्दै रेभोल्युसनको पाटोलाई हामीले अझ अगाडि वैचारिक, राजनैतिक र साङ्गठनिक रूपले व्यवस्थित गरेर लैजानुपर्छ भन्ने कुराहरूमा हामी अल्मलियौँ क्या। किन अल्मलिनु भएको हो? किन अल्मलियौँ भन्दाखेरि अब यहीँनिर छ, अल्मलिनुको मुख्य कारण वैचारिक स्पष्टताको अभाव नै हो। किन अल्मलिन्छ? त्यो वैचारिक स्पष्टता कहाँबाट सुरु हुन्थ्यो? वैचारिक स्पष्टता अब यो त विचार आउने भने त वस्तुबाट हो, सामाजिक अन्तर्विरोधहरूबाट हो। तर जब कमिटी तपाईहरुले आफैले स्वीकार गरेको त्यसले गर्दाखेरि त्यो अस्पष्टताले हाम्रा कहाँ पुग्यो त्यसको रिफ्लेक्सन भने हाम्रा कमिटी प्रणालीहरूमा हो। निर्णय कसले गर्ने हो त? कमिटीले गर्ने हो। त्यही बेठिक हो। हामी कमिटी प्रणालीलाई क्रियाशील बनाएनौँ। हामीले एकीकरण प्रक्रियालाई सम्पन्न गरेर ती सबै कमिटीहरूलाई फङ्सन क्रियाशील बनाएको भए सायद यो परिस्थिति पैदा हुँदैन थियो होला। हामी तिनीहरू चुकेका हौँ। तर एकता प्रक्रियाबाट नै जसरी हठात रूपमा अचानक दुई अध्यक्षको सम्झौता र त्यहाँ एक एकजनाहरू उहाँहरूका विश्वास पात्र बसेर जुन सही सिग्नेचर गरेर अगाडि बढ्यो, त्यसपछि निरन्तर हेर्दा दुई अध्यक्ष तपाईहरुले यो बीचको कुनै पनि बेला कमिटी प्रणाली फर्काउने त प्रयत्न देखिएन नि। यो कुरा आज पनि स्थायी कमिटीको बैठकमा दुई नेता बाजेको कुरा बैठकले मिलाउने कि जो बाध्दैछ उनीलाई मिलाउन? त्यो कुरो के हो भने हाम्रो पनि कमजोरी हो। हामी जुन कमिटीमा छौँ नि त्यो कमिटीको पनि कमजोरी हो कि नेताहरूलाई मात्रै सर्वेसर्वा ठानिदिने। सर्वोच्च नेताहरू भनेको के हो त भन्दाखेरि यी लिडर एमङ द इक्वल भनिन्छ। अघि यहाँले भनेकै जस्तो सर्वोच्च नै हुँदैन, वास्तवमा हुँदैन। त्यो सर्वोच्च नेता मान्ने प्रवृत्ति त पुँजीवादी राजनीतिक प्रणालीमा हो। तर यहाँ त सर्वोच्च नेता हो, त्यही प्रतिस्पर्धा छ। त्यसैले लिडर भनेको लिडर एमङ द इक्वल्स हो। एउटा कमिटी बन्यो, त्यो कमिटीको। तर यो कुरा अब यो चीज भइरहेछ छैन त? यसको के हो त? ऐतिहासिक भौतिकवादी भन्छन् नि, त्यो व्याख्या के हो? यो कुरा कहाँबाट खटपट सुरु भयो? यो कहाँबाट फरक हुँदैन? मैले अघि पनि भने हामी विचारमा स्खलित हुँदैछौँ है। त्यो नै कहाँबाट सुरु भयो? विचारमा स्खलन भनेको त सामाजिक परिवेशमा हामीले द्वन्द्ववादी दृष्टिकोणलाई द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोणलाई ठिक ढङ्गले ग्रहण नगर्नु, त्यो पनि त होला नि त। यो कहिले यो स्थापना कालदेखि नै त्यो समस्या थियो कि नेपाली कम्युनिस्ट आन्दोलनमा जनयुद्धमै त्यो कुरा बिग्रियो र यता मैले संसदीय कालमा बिग्रियो कि? म के भन्छु भने जनयुद्धको एउटा शैली थियो, त्यसमा पनि केही हदसम्म केही कुरामा अतिवाद थियो।
जुन कुरालाई अलिकति करेक्सन गर्न आइयो होइन, एउटा हदसम्मको। अब संसदीय अभ्यास गर्न थाल्दाखेरि संसदीय अभ्यासमा जाने नेताहरू अथवा संसदीय अभ्यासमा जाने पार्टीले वर्ग सङ्घर्षको उच्चताको कुरोलाई बिर्सिदियो, औचित्यता र आवश्यकताको कुरोलाई पनि बिर्सिदियो। वर्ग सङ्घर्षको औचित्यता र आवश्यकता समाज विकासको अनिवार्य शर्त हो भन्ने कुरालाई बिर्सिदियो। अब हामीले मार्क्सवादलाई प्रयोग गर्दाखेरि के हो त भन्दाखेरि हामी हिजो 1848 मा मार्क्सवादको कसरी व्याख्या भएको थियो भन्ने र आजको व्याख्यामा केही चिजमा फरक हुन सक्छ, तर फन्डामेन्टल चिजहरू फरक हुन्न। मार्क्सवाद प्रयोग फरक हुन्छ। त्यसैले हामीले के भन्ने गर्छौँ, रिभोल्युसन दोहोरिँदैन। एउटा मुलुकमा भएको रिभोल्युसन अर्को मुलुकमा पनि त्यही प्रकृतिको दोहोरिँदैन। तर यसलाई ठ्याक्कै नेकपासँगै, नेकपाका गतिविधिसँगै, यो एकतासँगै, एकता पछाडि भइरहेका अहिलेका काम कारबाहीसँग र विशेष गरी अहिले स्थायी आजकै दिनमा देखिरहेको जुन टकराव छ, सत्ता सङ्घर्ष छ, त्यसको कुनै ऐतिहासिक भौतिकवादी व्याख्या हुन्न? अब गजबले हुन्छ ऐतिहासिक भौतिकवादी। गरिदिनुहोस् त 2 मिनेट लिएर। अब ऐतिहासिक भौतिकवादी व्याख्या भने मैले अघि पनि भने यसको पृष्ठभूमिमा हामी कलेक्टिभ लिडरसिपको जो प्रणाली हो मार्क्सवादी प्रणाली, त्यो कलेक्टिभ लिडरसिपबाट हामी च्युत हुँदै गएका छौँ। हामी आदर्शवादबाट प्रभावित भयौँ। हामीले एकातिर मैले अघि भने यसमा वर्ग खोइ, जस्तै कलेक्टिभ लिडरसिपलाई इन्डोर्स गर्ने वर्ग कुन हो त? तपाईहरु त्यो वर्गको नेतृत्व गर्दै हुनुहुन्छ। त्यसैले त मैले भनिरहेको छु कलेक्टिभ लिडरसिप कहाँबाट पैदा हुने त भनेर भन्दाखेरि यो समाजको उत्पीडन जहाँ छ त्यहाँबाट त्यसले आफ्नो मुक्ति र स्वतन्त्रताको निम्ति त्यो लिडरसिपको विकास गर्ने हो क्या। त्यो लिडरसिपको विकास हामीले त्यो दिशातिर फर्किन छोडिदियौँ के। अनि त्योसँगको जुन अनन्य सम्बन्ध थियो नि, त्यो सम्बन्ध नै कम्युनिस्ट पार्टी भने त अर्को के पनि हो त भन्दाखेरि सर्वहारा वर्गको अग्रदस्ता, सर्वहारा वर्गको चिन्तनमा हो है। भौतिक रूपले कति सर्वहारा बनाएको छैन त्यो अलग कुराहरू हो। हामीले इतिहास हेर्न थाल्यो भने भौतिक रूपले एङ्गेल्स जस्ता जो पुँजीपतिको पृष्ठभूमिमा भएका चिन्तनका कारणले उनीहरू सर्वहारा वर्गको अग्रदस्ता र मार्क्स आफै सर्वहारा होइनन्। त्यसकारणले हामीले चिन्तनमा सर्वहारा वर्गीय चेतबाट हामीलाई विमुख गर्दै गयौँ। हामी उपभोक्तावादी सोचबाट प्रभावित हुँदै गयौँ। हामीले सचेततापूर्वक त के भन्यौँ भन्दाखेरि हामीले मार्क्सवाद अभ्यास गरेका छौँ, हामीले सर्वहारा वर्गको नेतृत्व गर्ने अभ्यास गरिरहेका छौँ। त्यो त कहीँ प्रकट भएन। म भन्दैछु त सर्वहारा वर्ग हामी सचेत रूपमा भन्ने बेलामा यो कुराहरू भन्दैछौँ। हामी राजनैतिक रूपमा पनि हामी सर्वहारा वर्गका चाहिँ नि नेतृत्व अग्रदस्ता भन्न छोडेका छौँ। अहिले हामीले छोडिएको छ क्या। अग्रदस्ता किन भन्नु छोडिएन भन्दाखेरि त्यसले प्रोलेटेरियन सर्वहारा वर्गीय चेत र आचरणको प्रश्न दुईटालाई सम्मिश्रण गर्ने भने हो नि त। सर्वहारा वर्ग भनेको त चेतना र आचरण दुईटाले पनि कम्युनिस्ट आन्दोलन बदनाम बनेको केही लेफ्ट इन्टेलेक्टहरूले नै भन्छन् कि अग्रदस्ताको जुन लेनिनको भ्यानगार्डवाला चिज थियो त्यो आफैमा समस्या छ भन्ने कुरा चाहिँ छ। तर हरेक चिजमा समस्या त हुन्छ, तर आज नेकपामा आउँदा जुन किसिमको जस्तै कुनै एजेन्डा लिएर आयो भने नेकपाभित्र आज करिब करिब प्रतिपक्षी नेपालमा देखिँदैन, कुनै पनि मुद्दामा देखिँदैन। नेकपाभित्रै यस्तो डरलाग्दो प्रतिपक्षी त्यहाँनिर देखिन्छ, यही एमसिसीको मुद्दा भनौँ। नेकपाभित्रैको एउटा पक्षले यसले देश काया पलट गर्छ भनेर मस्त बोकेर हिँडेको छ। यो ठुलो राष्ट्रघात र हामीमाथिको ठुलो साम्राज्यवादी प्रहार हो भनेर ठुलो भोकल्ली पनि नेकपाले नै भन्छ क्या। यो के भइरहेको? किन त्यस्तो भएको भन्दाखेरि मैले अघि भने हामी हाम्रा सिद्धान्तबाट हामी च्युत हुँदै गएका छौँ र हामी कहाँ पुग्दैछौँ। हामी भनेको इन टोटल यो हाम्रो मुभमेन्ट, त्यो मुभमेन्ट बिस्तारै मार्क्सवादका फन्डामेन्टल कुराहरूबाट विचलनको दिशामा। मैले मार्क्सवादलाई डगमेटिक ढङ्गले जडसूत्री ढङ्गले लिनुपर्दछ पनि भन्दिनँ। मार्क्सवाद विज्ञान हो, विज्ञानमा नयाँ कुराहरूको विकास गर्दै त्यसलाई एडप्ट गर्न पनि सकिन्छ। तर फन्डामेन्टल कुरा क्लास स्ट्रगल भनेको वर्ग द्वन्द्व भनेको तर देखिएन नि त। त्यही त मैले भने त्यसैले त कोरोना कोभिड तपाईँले दिएको उदाहरणमा म बुझ्छु। त्यस कारणले देखिएन। किन देखिएन भन्दाखेरि हामीले सिद्धान्तमा नै डाइल्युसन, सिद्धान्तमा नै हामी केही भ्रमित हुन थाल्यौँ। जस्तो अघि नै मैले भने बहुलवाद र मार्क्सवाद एक अर्काका विपरीत कुराहरू हुन्, एक ठाउँ बस्नै सक्दैनन्।
हामीले बहुलवादलाई किन स्वीकार गरेँ? बेठिक हो त्यो। म अहिले पनि भन्छु मार्क्सवादले त्यसलाई स्वीकार गर्दैन बहुलवादलाई। हामी कसरी त्यसलाई एकै ठाउँ द्वन्द्ववाद र आदर्शवाद एक ठाउँ बस्छ? अनि त्यो सिद्धान्त बन्छ। एउटा द्वन्द्ववाद हो, एउटा आदर्शवाद हो, एक ठाउँ बस्दैन नि त है। त्यो सिद्धान्त बन्दैन। त्यो हाम्रो कार्यदिशा बन्न सक्छ, हाम्रो गाइडिङ प्रिन्सिपल बन्न सक्छ? बन्न सक्दैन। हो, यहाँनिर त्रुटि छन्। तर पार्टी सञ्चालनको हिसाबले अब तपाईँले उदाहरण निरङ्कुशतावादी लोकतन्त्रवादी जस्तो देखिनुहुन्छ। अब त्यसले के गर्छ भने आदर्शवादले हामीलाई त्यही ठाउँ पुर्याउँछ, निरङ्कुशतावादी बनाउँछ। हामी अरूलाई इग्नोर गर्छौँ, अरूको त्यसमा सामूहिकताको कुरोलाई हामीले इग्नोर गर्छौँ। अब यसलाई रिस्टोर गर्ने अर्को तपाईँले भनेको उदाहरण दिनु, तपाईँले एमसिसी जस्तो उदाहरण दिनु। अब हामी कहाँ पुग्यौँ? उपभोक्तावादी समाजको सोचबाट हामी प्रभावित भयौँ है, पुँजीवादी आदर्शबाट हामी प्रभावित भयौँ। अब त्यसमा नव आधुनिकतावाद, त्यसमा पुँजीको हिसाबले भन्यो भने न्यू क्यापिटलिजम, नव उदारवादी पुँजीवादबाट प्रभावित भयौँ। किन त भने उसको ग्लोबल पोलिटिकल सोच हामीले बुझ्न सकेनौँ। हामीले के भन्यौँ भने उसबाट पैसा लियो, बुझ्न सकेनौँ होइन, त्यही ठिक रहेछ। त्यही ठिक होइन, बुझ्न सकेनौँ। म त्यही नै हो। माने जस्तो देखिएन भने मानेकै देखिन्छ। भनेपछि आधारभूत रूपले अहिले जे नेकपा भने पनि यो पुँजीवादी पार्टी नै रह्यो होइन त? अब यो कम्युनिस्ट पार्टी चाहिँ हामीले यसमा सच्याउन सकेनौँ। हाम्रा आचरण, हाम्रा विधि, हामी डेभिएटेड भएका कुराहरू सच्याउन सकेनौँ भने हामी पुँजीवादी नै जाने। पुँजीवादकै आज चाहिँ ठ्याक्कै पुँजीवादी आजै हामी पुँजीवादी पतन भइसक्यो भने हामी त भन्दैनौँ। के बाँकी छ त भन्नु त मलाई? यो एउटा कम्युनिस्ट पार्टीका रूपमा कुन कुरामा होइन, कुन घटनामा जीवित देख्नुहुन्छ? अब अहिले हामी एउटा त सङ्क्रमणकालमा छौँ। दुईटा पार्टी एकीकरणको सङ्क्रमणकालमा हामीले संरचनागत रूपमा यो त सङ्क्रमण नै ठिक छ। त्यो तपाईँले भनेको कुराहरूमा मलाई पनि यो सङ्क्रमण 2 वर्ष 4 वर्ष सङ्क्रमण हुँदैन क्या त्यो होइन। सङ्क्रमण नाम नै बदनाम होला। सङ्क्रमण नाम यसो अलिकति अप्ठ्यारो पर्यो कि सङ्क्रमण होइन। त्यो थ्योरिटिकली तपाईँले भनेको कुरा ठिक हो, त्यसलाई मैले बेठिक मान्दिनँ। तै पनि फेरि के हो त भन्दाखेरि हामी मैले अघि नै सुरुमै भने दुई अलग अलग चिन्तन, अलग अलग धारा, अलग अलग कार्यप्रणाली, अलग अलग संस्कृतिबाट एक ठाउँ आएर बस्दाखेरि तर दुई मात्रै देखिँदैन कि भित्रकै अन्तर सङ्घर्ष पाउनु न मलाई दुईबाट हामी एकीकरणमा अहिले आउँदाखेरि त्यो दुई जस्ताको तस्तै अन्तर्विरोधमा छैन भने हो क्या। त्यही दुईको रूपमा छैन। अहिले मिश्रित अन्तर्घुलित भएर पूर्ण रूपेण सांस्कृतिक अन्तर्गुलन होइन, विचारको अन्तर्गुलन होइन, कार्यप्रणालीको अन्तर्गुलनले के गरिदियो त भन्दाखेरि त्यो अर्कै प्रकारको ध्रुवीकरण भइसकेको छ। यहाँ है दुईवटा फरक पर्यो। एउटाले अलिकति कार्यविधिको कुरा गरिरहेको छ, कार्यविधिमा जाउँ, विधान छ हाम्रो त्यो पनि वर्ग पक्षधरतासँग जोडिएको छ र त्यो कार्यविधिहरू पनि सत्ता सङ्घर्षकै रूपका हिसाबले प्रकट भए भन्छ। यसलाई हामीले के भन्नुपर्छ भने सत्ता सङ्घर्ष मात्रै पनि अहिले भन्नु भएन, सबै सत्ता सङ्घर्ष मात्रै हो भन्नु भएन। के तत्त्व छ भन्नु त? एकछिन सत्ता सङ्घर्ष प्रारम्भ होइन, त्योभन्दा बाहेक साङ्गठनिक निर्णय प्रक्रिया कसरी गर्ने भन्ने पनि छ। त्यहाँ सत्ता सङ्घर्ष मेरा मान्छे भएनन्, तेरा मान्छे मात्रै भए यो पनि छ। तैँले मुख्यमन्त्री बनाइस्, मेरा मान्छे बनाइनस् यो पनि छ। त प्रधानमन्त्री भइस्, म भइनस् यो पनि छ। यी कुराहरू अलग कुराहरू छन्, अलग होइन। फेरि त्यसैका बावजुद त्योभित्र हामीले के देख्नु पर्दछ भने त्यो स्ट्रगल किन पैदा भयो भन्ने पनि देख्नु पर्दछ। त्यो स्ट्रगल किन पैदा भयो त भन्दाखेरि त्यो स्ट्रगल विचारबाट केही विचलित हुनुको कारणले त्यहाँभित्र पनि विचारको प्रश्न उठेन। मैले अस्ति पनि के भनिरहेको छु भन्दाखेरि हामी वैचारिक स्ट्रगलमा त गएकै छैनौँ, तर कार्यप्रणाली पनि विचारको प्रतिबिम्ब हुन्छ है। कार्यप्रणालीमा देखा पर्ने अन्तर्विरोध पनि विचारको प्रतिबिम्ब। त्यसैले त्यो दुनियाँ अलग हुँदैन, सिद्धान्तको दुनियाँ त्यो अलग्गै हुँदैन, सेपरेट गर्न सकिँदैन। त्यही त मैले तपाईँसँग बुझ्न चाहेको चाहिँ आजको नेकपासँग जुन अहिले जसरी फङ्सन गरिरहेको छ सरकारमा एज अ पार्टीको रूपले कुन तत्त्व, समाजवादी तत्त्व त्यहाँभित्र छ भनेर भन्दा यहाँले भन्न सक्नुहुन्छ? यो चाहिँ बाँकी छ। अब यो होइन, सम्पूर्ण रूपमा अब यसरी गर्नु पर्यो। सम्पूर्णमा समाजवादी तत्त्व विनाशै भइसक्यो, सबै छँदै छैन, लेस मात्र पनि छैन भन्यो भने यसलाई कम्युनिस्ट पार्टी पनि भन्नु हुँदैन।
होइन, तर यहाँ त अहिले हामीले पार्टीको भन्दैछौँ। स्थायी कमिटीको एउटा त्यसैले नेता त भएको हिसाबले तपाईँले के छ त भन्दा भनिदिन त सक्नु पर्यो। कतिपय कुराहरू के हुन्छ भन्दाखेरि त्यो पार्टीको आन्तरिक जीवनसँग अन्तरसङ्घर्षसँग जोडिएका कुरा हुन्छन्, जुन कुरा सार्वजनिक रूपमा भनिहाल्नु पनि आवश्यक हुँदैन तत्काल। तर कम्युनिस्ट घोषणा पत्रमा मार्क्स आफैले आज दुनियाँका सामु कम्युनिस्टहरूले प्रष्ट रूपमा भन्नु परेको छ। त्यसो त लेनिन लेनिन आफैले पनि के हुन्छ भने पार्टीभित्रका अन्तरसङ्घर्षहरूलाई जनताको बिचमा लैजानुपर्छ भनेर पोलिमिक्सको कुरा गरिएको छ नि, बहसको कुरा गरिएको छ नि, जनताका बिचमा बहस गरेर लिएर आएर त्यसलाई सिन्थेसिस गर्ने काम कम्युनिस्ट पार्टीको पनि भनिएको छ क्या। त्यसो भन्दाखेरि तपाईँहरूले त आम जनतालाई वा कार्यकर्ता पङ्क्तिलाई यो कम्युनिस्ट पार्टी हो भन्नका लागि यो तत्त्व छन् भनेर भन्न सक्ने कुरा छन्। त्यो तहको अन्तरसङ्घर्षको हामी अन्तर्विवादको प्रश्नमा हामी प्रवेश नगरिरहेका प्रारम्भिक रूपमा दुईटा पार्टीलाई एकीकरणमा ल्यायौँ। एकीकरणका प्रक्रिया पुरा भएका छैनन्। हाम्रा चाहिँ नि थुप्रै समस्याहरू पैदा भइसकेका छन् र त्यो समस्याहरूको रिफ्लेक्सन जनताले तहले बुझ्ने दौरानमा के हुन्छ भने लो पार्टीभित्र सत्ता सङ्घर्षको निम्ति मात्रै लडाइँ लडे नेताहरू भन्ने बुझाइ छ। सत्ता सङ्घर्षको रूपमा देखा परिरहेको छ। मैले भने आदर्शवाद र केही एकातिर आदर्शवाद र केही द्वन्द्ववादको बिचको द्वन्द्व पनि हो भन्ने पनि बुझ्नु पऱ्यो। यसलाई त्यसरी पनि बुझ्नु पऱ्यो। जस्तो साङ्गठनिक कार्यप्रणालीमा हामीले जुन विधान व्यवस्था गरेका छौँ, विधानअनुसार चल भनेर कसैलाई भन्छ भने त्यो विधान त कसले तयार पारेको हो त भन्दाखेरि हामीले जनवादी केन्द्रीयताको अभ्यास गर्नका निम्ति भनेर तयार पारेको विधान हो नि त। त्यो विधानअनुसार चलेन भने चल भनेपछि त जनवादी केन्द्रीयता र व्यक्तिवादको बिचको द्वन्द्व हो। जनवादी केन्द्रीयता र व्यक्तिवादको द्वन्द्वमा विचारको प्रश्न पनि छ त्यहाँ। यसरी पनि हेर्नुपर्ने। त्यस कारणले हामीले विचारको बहस भनेर हामीले सुरु गरेका छैनौँ, तर हाम्रो कार्यप्रणालीको बहसमा नै त्यो रिफ्लेक्ट भइरहेको छ। तपाईँले जो दुईजना नेताहरूको कुरो गर्नु त्यही हो। त्यो दुईजना सुप्रिमो भन्ने बित्तिकै के हुन्छ भने तर त्यही कुरा पनि कमिटीमा फर्काएर तपाईँहरूका कुरा यहाँ आउनुहोस्, स्थायी कमिटीको बैठकमा बसौँ, छलफल गरौँ भन्न त सक्नु भएन। एकदम सकेको, पटक एकदम सकेको। पछिल्लो एकीकरण कोही बेलादेखि आजसम्म फेरि दुईजनामा तपाईँले सुन्नुहोस् न, एकदम सकेको र त्यही हो हाम्रो लडाइँ पनि। जस्तो हामीले एउटा कुराहरू गऱ्यौँ नि, यो एकचोटि तपाईँले अलिकति रिभ्यू गरिदिनु भयो पनि हुन्छ। हामीले वैशाखको 10 गते स्थायी समितिको बैठक बस्नु पऱ्यो भने 20 जनाले लेखेर दियौँ। तपाईँहरू 2 जनाले गरेर मात्र हुँदैन है। बा 2 जनाको सहमति भए सिङ्गो पार्टी एकता, 2 जनाको विमति भए सिङ्गो पार्टीमा अनेकता, त्यो हुँदैन है। केही समस्याहरू आए जसका कारण साङ्गठनिक प्रणाली बारेमा समस्या आए हामीलाई बहस गर्न दिनुहोस्, छलफल गर्न दिनुहोस्, माग गरियो। विधानले के भन्थ्यो, माग गरेको 25%ले माग गर्ने बित्तिकै 15 दिनभित्र बैठक बोलाउनै पर्ने, नो एक्सक्युज, कहीँ यताउता गर्न पाइँदैन। बोल्यो। 2 महिना पछाडि, टक्क 2 महिना पछाडि बैठक बोलाइयो। बैठकमा अलिकति छलफल त हुने भयो नि। तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, म जिम्मेवारीमा छु। मैले गरेको काम ठिक छ कि छैन, तपाईँले गरेको काम ठिक छ कि छैन भन्ने कुरा अरूले त मूल्याङ्कन गर्न त पाउनु पऱ्यो नि। बहस हुने बित्तिकै अनि हामी कहाँ पुग्दछौँ भने एकले अर्कालाई आक्षेप गर्ने ठाउँमा पुगिसकेका छौँ। हामी मार्क्सवादी द्वन्द्वात्मक प्रणालीबाट हामी विकास गर्ने दिशामा जाँदैनौँ। हामी आदर्शवादी, हामी आफूलाई सुप्रिमो बनाउँछौँ, जो कोही पनि होस्, सबभन्दा महान, मेरो बोली सबैभन्दा अकाट्य बोली हुन्छ भन्ने ढङ्गको हामी व्यवहार गर्न थाल्छौँ। त्यसले गर्दाखेरि के गरिदियो भने हाम्रो साङ्गठनिक प्रणाली, हाम्रो कार्यप्रणाली, हाम्रो सङ्गठन संरचना, हाम्रो अनुशासन सबै भत्ताभुङ्ग भएर गएको छ। भनेपछि जुन बहस र लडाइँ सङ्घर्षको कुरा गर्नुभयो, यहाँहरूले गर्दै हुनुहुन्छ, कमिटी प्रणाली पुनर्स्थापित गर्ने सन्दर्भमा, जनवादी केन्द्रीयता लागू गर्ने सन्दर्भमा त्यो पङ्क्ति किन कमजोर भएको त? अब किन कमजोर भयो भनेर चाहिँ नि कतै हामीमा पनि कमजोरी छ भन्ने बुझ्नुपर्छ। त्यो किन भन्दाखेरि हामीले आजसम्म अभ्यास गरेको कार्यप्रणाली, हामी जस्तो कम्युनिस्ट पार्टीमा के हुन्छ भने हरेक बैठकमा आलोचना आत्मालोचना गरिन्छ, गर्ने विधि हुन्छ। भनेको कामका ठिक ढङ्गले भएको भएन, मैले आफैले गल्ती गरेको छु भने आत्मालोचना। हाम्रो त्यो विधि नै हरायो। जब आलोचना आत्मालोचनाको विधि नै छैन भने अनि तपाईँले मलाई आलोचना गर्नु भने म तपाईँको प्रतिवादमा उत्रिन्छु, तैँले पनि त्यसो गरेका थिइस्। हामी कहाँ पुग्यौँ भने सर्वहारा वर्गीय चेतका साथ अगाडि बढ्ने कम्युनिस्ट पार्टी किन कमजोर भयो भन्ने मेरो मैले त्यही भनेको। त्यो कम्ती किन त्यहीँनिर हामी पनि कमजोर भयौँ। हामी किन कमजोर? हामीले समयमा त्यो कुराहरूलाई उठाउन सकेनौँ। नेतृत्वप्रति अथवा
कुनै पनि प्रति कमजोरी देख्यो भने दृढतापूर्वक हामीले त्यसको कमजोरीको आलोचना गर्ने र सच्याउने दिशामा भन्दा पनि हामी या त हामी डरायौँ, आलोचना गर्यो भने मैले पद प्राप्त गर्ने कुरा मलाई पाइन्न कि, मैले सुविधा प्राप्त गर्ने कुरा पाइँदैन कि भनेर या त हामी डरायौँ या हामीसँग त्यो आलोचनात्मक चेतको विकासै भएन। जसले जे भनिदियो त्यही कुरालाई यस भनिदियो। यत्रो वर्ष जुन लडाइँ सङ्घर्ष मान्यता सिद्धान्त गोकेर भाषण गरेर त्यति मात्रैले हुँदो हुर्क्यो रहेछ। त्यो पङ्क्ति, त्यो त सुगा रटाई जस्तो भएछ। त्यो हुँदो रहेछ भन्ने कुरा हामी इतिहासमा पनि हेरौँ। चिनिया इतिहास कम्युनिस्ट पार्टीको इतिहासमा माओको पछाडि उत्तराधिकारी भनेर घोषणा गरेका थियो नि त लिन प्याओलाई। लिन प्याओ आफैले चाँडै त्यो उत्तराधिकारी प्राप्त गर्नका निम्ति माओको विरुद्धमा मार्ने षड्यन्त्र गर्यो भनेर त हामी इतिहासमा पढ्छौँ नि त। उनी आफै मारिए भने अब उत्तराधिकारको तहमा घोषणा गरिसकेको मान्छे त्यत्रो रेभोल्युसनको नेतृत्व गरेर आएको पार्टी त्यो नै गैर मार्क्सवादी तरिका थियो कि कसैलाई उत्तराधिकारी भन्ने। त्यहाँनिर पनि रिभ्यू गर्नुपर्ने, किनभने त्यो पनि उत्तराधिकार त कम्युनिस्ट पार्टीले गरेको हो, माओले गरे होइन। माओको पछाडि उत्तराधिकार होइन, पार्टी भने त आजको नेकपा ठ्याक्कै हेर्दा, किनकि माओमा कस्तो पार्टी थियो भन्ने कुरा त दस्तावेज पढ्ने एउटा कुरा हामीले प्रत्यक्ष अनुभव त गर्न पाएनौँ। आजको ठ्याक्कै नेकपा हेर्दा नेकपाले निर्णय गर्यो भनेर आज जे भनिन्छ त्यो त सीमित व्यक्तिहरू, परिस्थिति उस्तै भयो क्या। हिजो सामन्ती व्यवस्थामा सीमित राजा र भरौटेले निर्णय गर्ने, पुँजीवादी व्यवस्थामा सीमित कर्पोरेट हाउसका मालिकहरूले निर्णय गर्ने, आज कम्युनिस्ट नामका केही नेताहरूले निर्णय गर्ने। मैले यो विषयमा तपाईँलाई मैले अघि नै भनिसकेँ। हाम्रो कार्यप्रणाली हाम्रो आदर्शवादबाट प्रभावित हो, हाम्रो कार्यप्रणाली उपभोक्ताबाट प्रभावित हो, हाम्रो कार्यप्रणाली लेसेस फेयर इकोनोमी भनेर भन्यो नि जसले। अब के हो त यो विवाद चाहिँ कहाँ पुग्यो त? अब फुटको तहमा पुगेको हो नेकपाभित्र। अब फेरि पनि हामीसँग अझै पनि हामीसँग के हो त भन्दाखेरि फेरि हाम्रो इतिहास हेर्ने हो भने कम्युनिस्ट पार्टीभित्र सबभन्दा बढ्ता विभाजन देखिएको छ। पुँजीवादी पार्टीहरूमा विभाजन देखिन्न। किन त भन्दाखेरि पार्टीभित्र रहिरहने उनीहरूलाई बोल्ने अराजक स्वतन्त्रता, अराजकतावादी ढङ्गको स्वतन्त्रताको उपभोग गर्छन्, बाहिर आफ्ना तुष्टिहरू पुग्छन्, आफ्ना ग्रुप पनि बनाउँछन्, गुट पनि बनाउँछन्, सबै चिज गर्छन्। त्यहाँ कसैले कारबाही गर्दैन। हामी चाहिँ नि हामीले जनवादी केन्द्रीयताको अभ्यास गर्ने भने हुनाले त्यस्तो गतिविधि गर्ने, जनवादको अभ्यास गर्न। तर त्यो अभ्यास देखिएन त। त्यही त म भन्दैछु। त्यसैले त मैले हामी कहाँनिर समस्यामा छौँ भनेर भन्दैछु नि। त्यो समस्या गर्ने भनेको हामी कहाँनिर समस्यामा आइपुग्यौँ त भन्दाखेरि त्यो पनि हाम्रो भत्किएको छ, हाम्रो अर्को पनि स्थापित हुन सकेको छ। भनेपछि फुटको नजिक हो यो? मैले फुटको नजिक त म भन्दिनँ होइन, तर केही कुराहरू त्यो पनि आशंकाबाट मुक्त चाहिँ छैन। किन मुक्त छैन भनेर भन्दाखेरि अहिले घटनाक्रमले त्यो देखा पर्यो। निर्णय प्रक्रियामा सामूहिकता छैन, कुनै पनि निर्णय प्रक्रियामा सामूहिकता छैन। त्यो मात्रै होइन, राष्ट्रिय इस्युहरूमा पनि मुद्दाहरूमा पनि सामूहिकता छैन र एकअर्काको बिचको भयङ्कर ठुलो आक्षेपको स्थिति छ। देख्यौँ नि हामीले सरकार गिराउन खोजेको भन्ने आरोप होइन, संसद स्थगन जस्ता कुराहरू, यो पछिल्ला घटना भन्दैछु क्या, विगतका कुराहरू त अलग कुराहरू छन्। यसले के गरिदियो त भन्दाखेरि चरम हामीलाई व्यक्तिवादको दिशातिर लगिदियो। चरम व्यक्तिवादले अराजकतावादको चाहिँ नि उच्चतम रूप व्यक्तिवाद हो नि त होइन। अब त्यसले के गरिदिन्छ त भन्दाखेरि हामी यसलाई कार्यप्रणाली सच्याउने दिशामा जान सक्ने त्यो लिडरसिपको अर्को तहले त्यसलाई व्यवस्थित गर्न सक्यो भने त सच्याउने कुरामा जान सक्ला, सकेन भने के हुन्छ भने विभाजनमा जान्छ। तर सत्ता सङ्घर्ष नै यहाँले भने जस्तो प्रमुख कुरा हो भने त विभाजनमा जाँदा जसले सत्ता चेपिरहन, यहाँले भनेको कुराको त अन्ततगत पार्टीमा जनवाद रहेन, सिद्धान्तमा भएनौँ, विचारमा हामी पछि पर्यौँ, क्लियरिटी छैन भनेपछि त आज जे लडाइँ हो त्यो त सत्ता सङ्घर्ष नै प्रमुख होइन। त्यो रूपमा त सत्ता सङ्घर्षकै रूपमा देखिएको छ। तर विभाजनले त त्यो सत्ताबाट पनि त विमुख हुनुपर्छ नि। त्यो अर्को त्यो परिणाम हेर्दैन कि सत्ताबाट विमुख हुने नहुने कुराहरू हेर्दैन, इगो हेर्छ। त्यस्तो बेलामा पर्सनालिटी कल्ट भन्ने हुन्छ, व्यक्तित्वको बिचको टकरार। नेपाली कम्युनिस्ट आन्दोलनमा दुईवटा कुराले मूल रूपमा विभाजित भएको छ। एउटा सैद्धान्तिक विवाद भएको छ, सिद्धान्तमा साङ्गठनिक प्रक्रिया पनि छ, राजनीतिक एजेन्डाहरू पनि छ, मूलभूत आधारभूत सिद्धान्तमा हुन्छ। एउटा व्यक्तित्वको बिचको टकराव छ, पर्सनालिटी कल्ट भयो। त्यो टकरावका कारणले इगो देखिन्छ त्यहाँनिर,
तँभन्दा म सानो हुने, तँभन्दा त म ठुलै हुँ नि त। मेरो भूमिकालाई त इग्नोर गरिदिने, त्यहाँनिर टकराव देखिन्छ। अनि त्यो टकरावलाई कहिलेकाहीँ सैद्धान्तिक लेपन गरेछ। मैले यस्तो विचार गरे हुनाले, यस्तो कुरा गरे हुनाले मलाई यसले विरोध गर्यो। नक्सा जारी गरेको हुनाले मलाई मैले त्यहाँ म त्यहाँ गइनँ भन्ने कुरा त आयो नि त। म त्यहाँ गइनँ। त्यसमा के यो सरकार चाहिँ फेरबदल हुन्छ अब? होइन, मैले सरकारको फेरबदलको प्रश्न पनि होइन। सुन्नु न, पार्टी कमिटीभित्र त विचार त उठ्छ नि त। तपाईँ कमिटीको एउटा जिम्मेवार मान्छे हुनुहुन्छ भने तपाईँको आलोचना गर्न नपाउने मैले हुन्छ र? मेरो आलोचना गर्न नपाउने तपाईँ हुन्छ र? तर आलोचना भइसके पछाडि अथवा टिप्पणी भइसके पछाडि समस्याको बारेमा अन्तरसङ्घर्ष भइसकेपछि निष्कर्ष त्यही कमिटीबाट निकाल्ने हो नि त। अन्तबाट निकालिँदैन नि निष्कर्ष। त्यो कमिटीमा बस्ने, कमिटीमा रेगुलर बैठकमा बस्नु पऱ्यो नि त। रेगुलरमा बैठकमा बसिसकेपछि मैले गरेको कमजोरी छ भने मैले कन्भिन्स पो गर्छु त म कमजोरी गरेको छैन भनेर कन्भिन्स पो गर्ने हुन्छ कि? यो विधि त्यहाँबाट दिने बाधे जायते तत्त्वबोध, त्यहाँनिर छलफल बहस र अन्तर्क्रियाबाट त्यसले निष्कर्ष निकाल्ने हो। त्यो निष्कर्ष निकाल्ने विधि छ। हामीले सामूहिक रूपले छलफल गरेर एउटै धारणा पनि बन्न सक्छ, एउटै धारणा बन्न सकेन भने विधि छ त्यहाँ। मेजोरिटी मस्ट बी ग्रान्टेड। तर त्यो विधि त अब त्यो विधि सुन्नु न, त्यस कारणले नमानिसकेपछि त त्यही त भनेको समय त्यही विधि नमान्ने प्रक्रिया नै अराजकतावाद हो। तर अराजकतावाद र मार्क्सवादको घेराबन्दी गर्यो र विशेष गरी भारतको प्रभावमा अहिले घेराबन्दी गर्ने नेताहरू पर्नुभयो भन्ने भनाइलाई कसरी हेर्नुहुन्छ? कुरा त यसको सैद्धान्तिक रूपले नै गलत छ, अभिव्यक्ति नै गलत छ। पहिलो कुरो, मेरो देशको प्रधानमन्त्रीले त्योभन्दा माथि त हाम्रो देशको कोही पनि छैन कि। राष्ट्रपति त अनरेरी हो, राष्ट्रपतिको आधिकारिकता हुँदैन। तर नेताहरूले बेला भन्छन् नि त आफू विपक्षीलाई भारतको भन्ने चलन। सुन्नु न एकछिन, मलाई भन्न दिनुहोस् न त्यो भनिदिनु। किनभने त्यो सबभन्दा उच्च तहको मान्छेले भनेपछि त्यो देशको नीति भन्छ। त्यो बोलेपछि अथोरिटी हो, त्यो देशको नीति भन्छ। हाम्रो देशको नीति त्यही हो कि हाम्रो देशमा सरकार विदेशीले फेर्छन्, विदेशीले बनाइदिन्छन्, नीति त्यो हो। त्यसले गर्दाखेरि यो पहिलो कुरो फन्डामेन्टली यो कुरा गलत छ। दोस्रो, जनताले निर्वाचित गरेको व्यक्ति, जनताले मत हालेर सांसद बनायो, संसदले मत हालेर प्रधानमन्त्री बनायो। भोलि संसदबाट के अरे कोही प्रधानमन्त्री जिन्दगीभरि त बस्दैन। प्रधानमन्त्रीबाट हटाउँदाखेरि पनि के गर्छ भने सांसदकै मतबाट हट्छ, सांसदकै मतबाट अर्को बन्छ। अब कि त हाम्रा सांसद हाम्रो देशको सिङ्गो मतदाताहरू डमी हुन् भन्नु पऱ्यो, देश डमी हो अरूले चलाइदिइरहेका छ भनेर भन्नु पऱ्यो। होइन भने यो कुरा सभरेन्टीका हिसाबले, सार्वभौमिकताका हिसाबले नै यो चिज गलत हो, प्रस्तावना नै गलत हो। अब रह्यो एउटा नेताले भन्न सक्छ तँ राजीनामा दिए भन्न सक्छ, ग्रुप मिलाएर मेजोरिटी बनाएर उसलाई राजीनामा दिने बाध्यता पनि बनाउन सक्दैन भन्ने कुराहरू होइन। गुटै बनाएर पनि अल्पमतमा पारेर त देखाएको छौँ नि त हामीले। यहीँ हाम्रै पार्लियामेन्ट पनि देखाएको छौँ, हिजोको पञ्चायतमा पनि देखिरहेका छौँ। हिजो पञ्चायतमा पनि भूमिगत गिरुवा र के गिरुवा भन्ने गरिन्थ्यो नि, त्यो पनि देखिरहेका छौँ। तर त्यो के हो त भन्दाखेरि त्यसको विधि त त्यहीँभित्रैबाट हुन्छ नि त। पोलिटिकली इन्फ्लुएन्स गर्नका निम्ति सबै संसारभरका शक्तिहरूले सानातिना राष्ट्र आफ्ना प्रतिद्वन्दी आफ्नो लबी निर्माण गर्नका निम्ति इन्फ्लुएन्स गर्ने त कोसिस गर्छन्। 2009 सालमा मातृका प्रसाद कोइरालाले सरकारको नेतृत्व लिँदाखेरि उनले नेपालको आर्मीलाई सुरक्षित प्रशिक्षित गर्न भनेर इन्डियाबाट आर्मी मगाए। त्यो आर्मी आएर बसेर 26 सालसम्म बस्यो। त्यो आर्मी उत्तरी चेक पोस्टमा लगेर 18वटा पोस्टहरू बनाएको थियो। 26 सालमा गएर 17वटा पोस्ट फिर्ता भयो, कालापानी फिर्ता भएन होइन। अब यो नेपाल अहिले हामीले हेर्ने हो भने त नेपाललाई त ग्लोबल पोलिटिक्समा त स्ट्रेटेजिक पोइन्टमा छ, सामरिक महत्त्वको केन्द्रको रूपमा छ। दुई ठुला मुलुकहरूको बिच राजनैतिक प्रणाली भिन्न भएको, संसारको ग्लोबल पोलिटिक्समा प्रभाव पार्न सक्ने शक्तिहरूको बिचमा। त्यही भएर तपाईँले अघि एमसिसी उठाउनु भयो नि, त्यो एमसिसी त्यसैसँग जोडिएको छ। ग्लोबल पोलिटिक्स मात्रै होइन, ग्लोबल पावरसँग त्यो जोडिएको छ, भूमण्डलीकृत शक्तिसँग जोडिएको छ। त्यस कारणले हामीले भूमण्डलीकृत भनेपछि अब नेकपाभित्रकै जाँदा अब संक्षिप्तमा जाँदै हामीलाई समअप गरिदिनुहोस् कि यो समाधानको दिशामा कसरी जाँदैछ त? अब समाधान हामी यति बेला हामीलाई एकताको विकल्पभन्दा अर्को विकल्प खोज्नुहुन्न। किन खोज्नुहुन्न भन्दाखेरि भले हामीसँग थुप्रै कमजोरीहरू छन्,
वैचारिक विचलन पनि छ। फेरि पनि हामीले जनतालाई एउटा आश्वस्त पार्नका निम्ति हामीले के भनेका हौँ त भन्दाखेरि निर्वाचनमा जाँदाखेरि हामीले यो गर्छौँ भनेर घोषणापत्र दिएका छौँ है। हामी कहाँ सैद्धान्तिक रूपले कमजोरी गरेका छौँ भनेका छैनौँ, हामीले त्यहाँ भन्दैनौँ जनतालाई भनेका छैनौँ। आज लुकाएकै छ भनौँ न, हामीले आफ्नो पार्टीको घोषणापत्रबाट त भने आउँला, चुनावीबाट भनेनौँ। अब त्यो चिज अनुसार जनताले के भन्यो भने यही कम्युनिस्ट पार्टीलाई नै भोट दिएपछि विकास निर्माण हुन्छ, हाम्रो उन्नति हुन्छ भन्ने बुझ्यो। त्यो बुझ्यो र हामीलाई त्यो जिम्मेवारी सुम्पिएको छ। त्यो जिम्मेवारी सुम्पिएको धरातल टेक्नु पर्यो हामीले एउटा। त्यो धरातल टेक्न निम्ति मैले इगो लिएको छु नि, म इगो छोडेर त्यहाँ आउनु पर्यो। तपाईँले इगो लिनुभएको छ भने तपाईँ इगो छोडेर इगो छोड्नु पर्यो भन्ने यहाँको निष्कर्ष यस। अर्को त्यो मात्रै हामी एकता गर्दाखेरिको हाम्रो शर्तहरू के हो? के आलो पालोमा फर्किने होइन, सहमति भनौँ न, हामीले सहमति भनेको छ नि त। तर त्यहाँ प्रष्ट रूपमा मैले त्यही भन्नु आलो पालोको होला अथवा त्यो सहमति आलो पालो होला भनौँ न, आलो पालो होला। त्यो सहमति आधारबाट काम गर्ने भनेपछि अहिले मैले सुन्छु के सहमति आधारबाट काम गर्ने, कहाँ बहुमत अल्पमत गर्न पाइन्छ अहिले? सहमतिको कुरो पो हो त हाम्रो भनेको कुरा पनि सुन्छु, राम्रै कुराहरू हो त्यो। सहमति एउटाले ब्रेक गर्ने, अर्कोले सहमति पालन गर्छ। त्यही कसैले सहमति ब्रेक गरे पनि अर्कोले त पालन गर्न बाध्य हुँदैन नि त। भने पछाडि त्यो पुरानो सहमति युद्धका दौरानमा। तर एउटा कुरा आयो नि, जेठ 2 को सहमतिमा जाने कि मङ्सिरको त्यो केन्द्रीय कमिटी बैठक थाकेको मूल आधारभूत मान्छे हरायो भने के भन्ने चलन छ भने जङ्गलमा कोही जहाँबाट हरायो त्यही फर्केर जानुपर्छ भन्ने चलन छ क्या। भनेपछि आलो पालोले यो अहिलेको समाधान धेरै आलो पालोमा के थपिने भयो? आलो पालो पनि होला होइन, सहमतिको कार्यप्रणाली भन्नेमा छ। म आलो पालो भन्दा पनि आलो पालो त सहमतिको उपज हो नि त होइन। भलै तपाईँले भनिरहेको सहमति तपाईँले माग गरिरहेको जनवादको विपरीत छ, तर जानु पर्यो चाहिँ त्यही बाटो। अहिले जानु पर्यो, हामी त्यहीँनिर जानु पर्यो। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपाका नेता लीलामणि पोखरेलसँग। अर्को हप्ता द भ्यू विचार मन्थन लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।